अब कर्णाली प्रदेश में कोरोना को परीक्षण ने तीव्रता पाने भएको छ। कोरोना भाइरस कोविड 19 को नमूना परीक्षण करना थप दुई मेसिन कर्णाली में लियाइएसँगै अब परीक्षण ने तीव्रता पाने भएको हो। केन्द्र सरकार ने पठाएको रियल टाइम पीसीआर मेसिन सहित विशेषज्ञ टोली र स्वास्थ्य सामग्री बिहार हेलीकप्टर र विमान मार्फत सुर्खेत ल्याइएको हो। कर्णाली ल्याएका मेसिन सुर्खेत र जुम्ला में राखिने जनाइएको छ। स्वाब परीक्षण ढिलाई भएपछि थप मेसिन सुर्खेत ल्याइएको हो। यसअघि कर्णाली प्रदेश अस्पताल को प्रयोगशाला में रहेको मेसिनले दैनिक 15 जना को मात्र स्वाब परीक्षण गर्दै आएको थियो। सुर्खेत में ल्याएको मेसिन पशु पंछी रोग अन्वेषण प्रयोगशाला को भवन में राखेर संचालन में ल्याइनेछ। सुर्खेत में राख्ने मेसिनले एक पटक में 96 जना को स्वाब परीक्षण गर्न सकिने कर्णाली प्रदेश का सामाजिक विकास मंत्री दल रावलले जानकारी दिनुभयो। जसले 4 घंटा में करीब 96 प्रोसेसिंग गर्न सक्छ एउटा प्रदेश अस्पताल में रहने गरिकन एउटा मेसिन आज देखि त्रिभुवन विश्वविद्यालयले सहयोग गर्नुभयो, उहाँले उपलब्ध गराइदिनु भयो, त्यो चाहिँ हाम्रो यहाँ रहन्छ। अर्को कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान में सेम क्षमता को एउटै क्षमता को 4 घंटा में 96 जनाको पीसीआर यो थ्रोट स्वाब चाहिँ प्रोसेसिंग गर्ने गरी सुर्खेतमा रहेको प्रयोगशालाले चाप थान्न नसक्दा कर्णालीका विभिन्न जिल्लाबाट संकलन गरेका स्वाबहरू परीक्षणका लागि धनगढी र काठमाडौँ पठाउने गरिएको थियो। नयाँ मेसिन आएसँगै कोरोनाको आशंका गरेका स्वाबहरूको परीक्षणमा तीव्रता आउने प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ।